असंवैधानिक कदम सच्चाएर मात्र चुनाव में जानुपर्ने नेपाली कांग्रेस का वरिष्ठ नेता रामचंद्र पौड्याल को भनाई, संविधान नै गएपछि चुनाव लड्नु को औचित्य नरहेको स्पष्टोक्ति। नेपाल प्रेस यूनियन को नवौं महाधिवेशन आगामी जेठ 13 र 14 गते गर्ने निर्णय। संविधानमाथि आक्रमण भइरहेको बेला पत्रकारहरू थप जिम्मेवार भएर पत्रकारिता गर्नुपर्ने महासचिव शिवाकोटीको भनाई। र बुटोलमा जारी लाफा समूहको तेस्रो लाफा ब्याडमिन्टन प्रतियोगिता आज सकिदै। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852147553 और 9154597064। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्रणाली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रॉमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौला को पत्थरी को उपचार, नाक कान तथा घाटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरु को सेवा मा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपंदेही, फोन नंबर 071541909 र 541910। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालले असंवैधानिक कदमलाई सच्याएर मात्र चुनावमा जानुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस रामपुरको आयोजनामा भएको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै पौड्यालले संविधानमा टेकेर चुनावमा जाने भएकोले संविधानलाई पहिला बचाएर मात्र चुनावमा जान सकिने तर्क गर्नुभयो। उहाँले संविधान नै गएपछि चुनाव लड्नुको औचित्य नरहेकोले असंवैधानिक कदमलाई सच्याएर त्यसपछि मात्र चुनावमा जान सन्देशका साथ कांग्रेस आन्दोलनमा रहेको बताउनुभयो। अहिले चुनावमा जाँदा कांग्रेसलाई फाइदा पुग्ने भए पनि कांग्रेस फाइदाको लागि मात्र हिँड्ने पार्टी नभएको उहाँको दावी थियो। राजनीतिक नेताहरूले इमान्दार भएर गाउँ दिनाले आज नेपाली जनताले दुःख पाए, नेपाल राष्ट्रले दुःख पाए। आज सिद्धान्त लिन्छ कम्युनिस्टको, कम्युनिस्ट भनेको मार्क्सवादले के भन्छ भने धर्म भनेको अफिम हो, यो धर्मको चाहिँ अफिममा लट्ठिएर सारा जनता बर्बाद गर्ने, त्यस कारण यो धर्म सर्वै हुनु भन्ने कम्युनिस्टको सिद्धान्त। सिद्धान्त लिन्छ कम्युनिस्टको, अनि हुन्छ कम्युनिस्टको नाउँबाट प्रधानमन्त्री, अनि त्यो प्रधानमन्त्री हयात होटेलमा चाहिँ ठुलो चाहिँ समारोह गरेर क्रिस्चियनको नेतालाई बोलाएर अनि त्यहाँ होली वाइनको होली खेल्छ, यता अनि उता होली वाइनको होली खेल्छ, अनि अहिले आएर पशुपतिनाथमा गएर चाहिँ फेरि अर्को नाटक देखाएर चाहिँ हिन्दूको मत संरक्षक भनेर चाहिँ यतातिर दिनु, यो कम्युनिस्ट क्रिस्चियन हिन्दू कति विरुद्ध यत्रो जनतामाथि चाहिँ धोका, यत्रो धोका लागि यत्रो चाहिँ नाटक, यस्तो चाहिँ यो पाखण्ड, मलाई यस्तो पाखण्ड गर्न आउँदैन।
प्रतिपक्षले रचनात्मक सहयोग गर्दा गर्दै प्रधानमन्त्री ओलीले अकालमै प्रतिनिधि सभाको मृत्यु गराउनु असंवैधानिक र लोकतान्त्रिक भएको उहाँको भनाइ थियो। कम्युनिस्ट पार्टीहरू सिद्धान्तभन्दा बाहिर जाँदा समस्या देखिएको उल्लेख गर्दै नेताहरूले भागभण्डामा देशलाई बर्बाद गरेको उहाँले आरोप समेत लगाउनु भएको थियो। निर्वाचन घोषणा गरेर सरकारले धमाधम नियुक्ति दिएको भन्दै त्यसप्रति आपत्ति जनाउँदै पौड्यालले निर्वाचन आयोगले पनि स्वतन्त्र हैसियत नदेखाएको बताउनुभयो। नेपाली काङ्ग्रेस पाल्पाका उपसभापति वीरबहादुर राणाले संविधानको धज्जी उडाउने र सिधै प्रहार गर्ने काम केपी ओलीबाट भएको भन्दै अब चुप लागेर बस्ने अवस्था नभएको बताउनुभयो। नेपाली काङ्ग्रेस तनहुँका कार्यवाहक सभापति जितबहादुर आले वर्तमान सरकारले संविधान विपरीत काम गर्दै संविधान र लोकतन्त्रलाई धरापमा पार्न लागेको बताउनुभयो। नेपाली काङ्ग्रेस पाल्पाका उपसभापति देवराज ढकालले संविधान र लोकतन्त्रको रक्षाका लागि एकपटक जाग्ने बेला आएको बताउनु भएको थियो। नेपाली काङ्ग्रेस महासमिति सदस्य रमण बहादुर थापाले प्रधानमन्त्री ओलीले असंवैधानिक कदम चाल्यो, रगत पिएको बाघ र मातिएको हात्ती चाहिँ लम्किरहे, काङ्ग्रेस सशक्त ढङ्गबाट लाग्न लम्किरहे पनि काङ्ग्रेस सशक्त ढङ्गबाट लाग्न नसकेको हो कि भन्दै प्रश्न उठ्न थालेको बताउनुभयो। नेपाली काङ्ग्रेस रामपुर नगर सभापति नेत्र प्रसाद भट्टराईको अध्यक्षता महाधिवेशन प्रतिनिधि विष्णुमाया ढकालको स्वागत र सचिव चिरञ्जीवी सिग्देलको सञ्चालनमा सम्पन्न भएको थियो। यसअघि नेपाल प्रेस युनियन पाल्पाले रामपुरमा राखेको पत्रकार भेटघाटमा वरिष्ठ नेता पौड्यालले प्रतिनिधि सभा विघटन मुलुकको हितमा नरहेको बताउनु भएको थियो। पटक पटकको विघटनले देशको नोक्सान, लोकतन्त्रको क्षति र विघटन गर्ने पार्टीलाई धाराशायी पार्ने बाहेक केही नगरेको वरिष्ठ नेता पौड्यालको भनाइ थियो। बारम्बारको विघटनले मार खाँदै आएकोले अहिलेको संविधानमा व्यवस्था परिवर्तन गरिएको बताउनुभयो। त्यसै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर निरङ्कुशतातर्फ धकेलेको बताउँदै संविधानले यस्तो अधिकार नदिएको उहाँको भनाइ थियो। पत्रकार भेटघाट कार्यक्रम नेपाल प्रेस युनियन पाल्पाका जिल्ला सदस्य दानु हिस्की मगरको अध्यक्षता जीवन तिवारीको स्वागत र इमान सिंह राणाको सञ्चालनमा सम्पन्न भएको थियो। सर्वोच्च अदालतले संवैधानिक परिषदको बैठकबाट गरिएका नियुक्तिबारे सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले संवैधानिक अङ्गमा गरिएका नियुक्तिको बारेमा शुक्रबार सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले गत मङ्गलबार संविधानको प्रतिकूल हुने गरी सरकारले अध्यादेश ल्याएर संवैधानिक परिषदको बैठकपछि विभिन्न संवैधानिक आयोगमा नियुक्तिका लागि गरिएको सिफारिस असंवैधानिक भएको दावीसहित नियुक्ति बदल गर्न र उनीहरूलाई काम गर्न रोक लगाउनमा गर्दै रिट दायर गरेको थियो। सो रिटमाथि शुक्रबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा प्रारम्भिक सुनवाई भएको थियो। इजलासले सरकारलाई 15 दिनभित्र लिखित जवाब दिन निर्देशन दिएको हो। रिट निवेदकका तर्फबाट निवेदक त्रिपाठी, वरिष्ठ अधिवक्ता शम्भु थापा र अधिवक्ता ओमप्रकाश अरियालले बहस गर्नुभएको थियो। रिट दायर गरिएको भोलिपल्ट नै गत बुधबार राष्ट्रपतिले 11 विभिन्न संवैधानिक अङ्गहरूका 32 विभिन्न पदमा पदाधिकारी सहित सदस्य नियुक्ति गर्नुभएको थियो। यस्तै सोही दिन नै उनीहरूलाई शपथ पनि खुवाइएको थियो। संवैधानिक परिषदको बैठकले 30 मङ्सिरमा ती विभिन्न अङ्गहरूका पदाधिकारी तथा सदस्य नियुक्ति गर्न सिफारिस गरेको थियो। दाङबाट रोल्पा जान हेलकको लागि हिँडेको भाडाको स्कर्पियो दुर्घटना हुँदा एकजनाको घटनास्थलमै ज्यान गएको छ। दुर्घटनामा परि थप 10 घाइते भएका छन्। घाइतेमध्ये चालकको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा परि अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 42 वर्षीय टकबहादुर बुढाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरीकाले प्युठानका प्रमुख डिएसपी सुनिल मल्लले जानकारी गराउनु भयो। प्युठान जिल्लाको सरुमारानी गाउँपालिका निवासी चालक दशरथ विश्वकर्मा गम्भीर घाइते भएका छन्। दुर्घटनाका अन्य 9 घाइतेहरूको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको जनाइएको छ। दाङको भालुवाङबाट रोल्पा जिल्लाको सुलीचोरतर्फ जाँदै गरेको रा 1J809 नम्बरको भाडाको स्कर्पियो बिहान 9:30 प्युठानको सरुमारानी गाउँपालिका 6 मोतीपुरमा दुर्घटनाग्रस्त भएको थियो। घाइते यात्रुहरूको स्कर्पियोको ब्रेक फेल भएर उक्त दुर्घटना भएको बताएका छन्। गाडी सडकदेखि झन्डै 45 मिटर तल खसेको जनाइएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी गराएको छ। नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटले संविधानमाथि आक्रमण भइरहेको बेला पत्रकारहरू थप जिम्मेवार भएर पत्रकारिता गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संविधान विपरीत संसद विघटन गरेको र असंवैधानिक कदम चालेको भन्दै
देशमा गैर संवैधानिक काम भइरहेको र लोकतन्त्रमाथि प्रहार भइरहेको बेला व्यावसायिक पत्रकारितासँगै देशको हितमा कलम चलाउन उहाँको आग्रह थियो। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले बुटोलमा आयोजना गरेको साक्षात्कारमा बोल्दै महासचिव शिवाकोटले प्रेस युनियनको नवौं महाधिवेशन आगामी जेठ 13 र 14 गते गर्ने निर्णय गरिएको जानकारी गराउनु भएको थियो। नेपाली पत्रकारका तमाम समस्या रहे पनि यो बेला थप क्रियाशील र व्यावसायिक बन्नुपर्ने उहाँको तर्क थियो। प्रेस युनियनको बर्दियामा भएको कार्यसमितिको बैठकले युनियनको महाधिवेशन आउँदो जेठको दोस्रो साता गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। अबको निर्वाचनमा असंवैधानिक काम गर्नेको पक्षमा लाग्ने पत्रकार समूहसँग चुनावी एकता हुने सम्भावना कम रहेको उहाँको दावी थियो। महाधिवेशन स्थलको टुङ्गो र एलायन्सको बारेमा अन्तिम निर्णय भने सचिवालयले लगाउने उहाँले जानकारी गराउनुभयो। नेपाल प्रेस युनियनको महाधिवेशनमा अब कुनै रोकावट आउँदैन र अरू राजनीतिक तथा अरू घटनाक्रमहरूले हामीलाई रोक्ने अवस्था भएछ भने पनि त्यसलाई चिरेर हामी महाधिवेशन गर्ने कुरामा प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। यो तपाईँहरू मार्फत देशभरि रहेका प्रेस युनियनका सबै साथीहरू र हाम्रो अरू यो पेसागत संस्थासँग जोडिएका अरू साथीहरूलाई पनि यही बुटोलको यही कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु। हामी 2078 साल जेठ 13 र 14 गते हाम्रो केन्द्रीय महाधिवेशन अब राष्ट्रिय महाधिवेशन गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्छौँ र हुने कुरा विश्वास दिलाउन चाहन्छु। संस्थामा क्रियाशील र व्यावसायिक व्यक्तिले नेतृत्व सम्हाल्नुपर्नेमा जोड दिनु भएको थियो। नेपाल पत्रकार महासङ्घ र नेपाल प्रेस युनियन जस्ता संस्थामा क्रियाशील र व्यावसायिक पत्रकारलाई नेतृत्वमा पुर्याएमा पत्रकारहरूको समस्या छिटो हल हुन सक्ने दावी गर्नुभयो। रामकुमार छेत्रीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव कपिल गेवानले गर्नुभएको थियो। युनियनका प्रतिष्ठान जिल्ला र विदेश गरी 87 शाखा रहेका छन्। शाखाबाट आएका झन्डै 1500 भन्दा बढी प्रतिनिधि महाधिवेशनमा सहभागी हुने नेपाल प्रेस युनियनले जनाएको छ। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बिचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। असंवैधानिक कदम सच्याएर मात्र चुनावमा जानुपर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालको भनाई। संविधान नै गएपछि चुनाव लड्नुको औचित्य नरहेको स्पष्टोक्ति। नेपाल प्रेस युनियनको नव महाधिवेशन आगामी जेठ 13 र 14 गते गर्ने निर्णय। संविधानमाथि आक्रमण भइरहेको बेला पत्रकारहरू थप जिम्मेवार भएर लाग्नुपर्ने महासचिव शिवाकोटीको भनाई। र बुटोलमा जारी लाफा समूहको तेस्रो लाफा ब्याडमिन्टन प्रतियोगिता आज सकिँदै।
अब बाँकी खबर। दाङको घोराईमा सात जुवाडे पक्राउ परेका छन्। जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दले घोराई उपमहानगरपालिका वडा नम्बर 7 तिगरा गाउँमा जुवा खेलिरहेको अवस्थामा गइराति 10:30 बजेतिर उनीहरूलाई पक्राउ गरिएको जानकारी गराउनु भयो। उनीहरूको साथबाट 2,20,700 रकम पनि बरामद भएको चन्दले जानकारी गराउनुभयो। पक्राउ पर्नेमा घोराई 9 का प्रजुल शाह, सोहीठाउँका 45 वर्षीय होमबहादुर केसी, घोराई 2 का 23 वर्षीय रोहन खाती, घोराई 16 का 33 वर्षीय धीरण साई, घोराई 13 का 20 वर्षीय सुनिल पुन मगर, घोराई 7 का 22 वर्षीय पङ्कज पन्त र रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का विजय गाह मगर रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी मुकुन्द रिजालले जानकारी गराउनु भयो। पक्राउ परेकाहरू विरुद्ध जुवा ऐन अन्तर्गत मुद्दा चलाएर कारवाही गर्ने प्रवक्ता रिजालले जानकारी गराउनु भयो। तेगारा गाउँमा लामो समयदेखि जुवा भइरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले गइराति छापा मारेर उनीहरूलाई पक्राउ गरेको रिजालले जानकारी गराउनु भयो। प्रगतिशील पत्रकार संघ नेपालले श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको तलब बिना शर्त उपलब्ध गराउन मिडिया हाउसहरूलाई आग्रह गरेको छ। सेवा सुविधा सहित श्रमजीवी पत्रकारहरूलाई तलब तथा पारिश्रमिक उपलब्ध गराउन आग्रह गर्दै पारिश्रमिक नदिने मिडिया हाउसहरूलाई दबाब दिने र पारिश्रमिक नदिने मिडिया हाउसहरूलाई प्रगतिशील पत्रकार संघले कारवाहीको माग गरेको छ। प्रगतिशील पत्रकार संघ नेपाल केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै संघका सचिव श्यामलाल पोखरेलले विज्ञप्ति जारी गर्दै कोरोनाका कारण कामबाट निकालिएका पत्रकारलाई काम गर्ने वातावरणसहित काममा फिर्ता बोलाउन आग्रह गरिएको छ। दाङको भालुवाङमा सम्पन्न बैठकबाट नेपाल पत्रकार महासङ्घको निर्वाचनबाट केन्द्र प्रदेश र सबै जिल्लाहरूमा सर्वसम्मत बनाउन पहिलो प्राथमिकतामा दिइने विज्ञप्तिमा उल्लेख गरिएको छ। महासङ्घको नेतृत्व सर्वसम्मत हुन नसके संयुक्त प्यानल बनाउनु पर्ने र संयुक्त प्यानल पनि नभएको खण्डमा प्रगतिशील पत्रकार संघ नेपाल एक्लैले प्यानल बनाएर महासङ्घको निर्वाचनमा जाने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। संघका अध्यक्ष उदय जेमको नेतृत्वमा नेपाल पत्रकार महासङ्घको केन्द्रमा जाने र निर्वाचनका लागि आवश्यक अनुसार वार्ताका लागि प्रगतिशील पत्रकार संघले वार्ता समिति समेत गठन गरेको छ। उदय जीएमको संयोजकत्वमा श्यामलाल पोखरेल, प्रकाश थापा, गोपाल बराइली र राम सुवेदी सदस्य रहेको वार्ता समिति समेत गठन गरिएको छ। साथै प्रगतिशील पत्रकार संघले देशका सबै प्रदेशमा समिति गठन गरी संयोजक र इन्चार्ज समेत तोकेको छ। प्रदेश एकमा गोपाल बराइलीलाई जिम्मा दिएको छ। प्रदेश 2 को संयोजकमा हरि सापकोटा र इन्चार्जमा महेश रिजा, बागमती प्रदेश को संयोजकमा रमेश पौड्याल र इन्चार्जमा प्रकाश थापा, गण्डकी प्रदेश संयोजकमा तारा शर्मा र इन्चार्जमा राम सुवेदी रहनु भएको छ। विज्ञप्ति मार्फत जानकारी गराइएको छ। यस्तै लुम्बिनी प्रदेश समितिको संयोजकमा मोहन बेलवासे र इन्चार्जमा श्यामलाल पोखरेल, कर्णाली प्रदेश संयोजकमा जीवन शाही, इन्चार्जमा गिरिप्रसाद बुढा, सुदूरपश्चिम प्रदेश संयोजकमा केशवनाथ योगी र इन्चार्जमा विनोद पौड्याललाई तोकिएको छ। यस्तै प्रगतिशील पत्रकार संघले नेपालले सामुदायिक रेडियो प्रसारक संघ हेर्ने गरी संयोजक सुकराज भण्डारी र राम सुवेदलाई जिम्मा दिएको छ। विधान संशोधनका लागि प्रकाश थापाको संयोजकतामा श्यामलाल पोखरेल र विद्यनाथ अधिकारी सदस्य रहेको समिति समेत गठन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदम प्रतिगामी र असंवैधानिक भएकोले संसद पुनर्स्थापनामा जोड दिनुपर्ने बैठकबाट निर्णय भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। साउन महिना यता जिल्ला प्रहरी कार्यालय गुल्मीमा 155 वटा मुद्दा दर्ता भएका छन्। यस आर्थिक वर्षको साउन महिनादेखि माघ मध्यसम्ममा विभिन्न शीर्षकमा 155 वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी प्रवीणलाल श्रेष्ठले बताउनु भयो। दर्ता भएका मुद्दाहरूमध्ये 55 वटा फर्सेउट भइसकेका छन्। 100 वटा मुद्दा फर्सेउट हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। एसपी श्रेष्ठका अनुसार जिल्लामा कर्तव्य ज्यान मुद्दाका 4, ज्यान मार्ने उद्योगमा 2, ज्यान सम्बन्धी मुद्दामा 2, भवितव्य ज्यान मुद्दामा 19, फुटकर ज्यानमा 14 मुद्दा दर्ता रहेका छन्। यस्तै झुन्डेर आत्महत्या मुद्दामा 48 वटा, आत्महत्या दुरुत्साहनमा 2 वटा, विष सेवन गरी आत्महत्या मुद्दामा 5 वटा, यस्तै आत्महत्यामा 1 वटा, जुवामा 1 वटा, हातहतियार खरखजनामा 1 वटा, चन्दा सम्बन्धी कसुरमा 1 वटा मुद्दा दर्ता भएका छन्। अभद्र व्यवहारमा 21 वटा, मानव बेचबिखन तथा ओसार पसार तथा जबरजस्तीकरणीमा 1 वटा मुद्दा दर्ता भएका छन्। यसै गरी बहुविवाहमा 5, बालविवाहमा 1, जबरजस्तीकरणीमा 10 वटा, जबरजस्तीकरणी उद्योगमा 3 वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। बाल यौन दुरुपयोग गर्न नहुनेमा 1
वटा प्राकृतिक, मैथुनमा एकवटा सवारी, ज्यानमा पाँचवटा सवारी, अङ्गभङ्गमा एकवटा सवारी दुर्घटना, मृत्यु, भवितव्यमा चारवटा, आपराधिक उपद्रव गरेको कसुर, आगो लगाएकोमा एकवटा, पशुपक्षी सम्बन्धी कसुरमा एकवटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। दर्ता भएका केही गम्भीर प्रकृतिका मुद्दाहरूमा थप अनुसन्धान भइरहेकोले छिट्टै फर्सेट हुने क्रममा रहेको प्रहरी उपरीक्षक श्रेष्ठले जानकारी गराउनु भयो। रूपन्देहीको तिलोतमा नगरपालिका वडा नम्बर 3 नेपाल ट्रेड युनियन काङ्ग्रेसले वडा समिति गठन गरेको छ। नेपाली काङ्ग्रेस वडा समितिको विशेष सक्रियतामा ट्रेड युनियन गठन गरिएको हो। नवगठित वडा समितिको अध्यक्षमा शालिकराम वस्ते, उपाध्यक्षमा भूमा बेलवासे, सचिवमा मन्जु पाण्डे, कोषाध्यक्षमा शक्ति साई र सहसचिवमा मोतीलाल शर्मालाई चयन गरिएको छ। यसै गरी कार्यसमितिको सदस्यहरूमा सोमनाथ ठाकुर, हरिप्रसाद उपाध्याय, रोमबहादुर थापा, हिराबहादुर बिक, इन्दिरा पराजुली र कृष्ण बिकलाई चयन गरिएको छ। नवगठित समितिलाई नेपाली काङ्ग्रेस रूपन्देहीका सदस्य हरिप्रसाद तिवारी, तिलोत्तमा नगर सचिव रामबहादुर थापा, वडा सभापति कर्णबहादुर टन्डन, नेपाल ट्रेड युनियन काङ्ग्रेसका नगर अध्यक्ष भरत भूषाल, सचिव राजकुमार वाग्ले, बिपी विचार समाजका नगर अध्यक्ष कल्याण पौड्याल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9804-26305। सामाजिक दूरी ध्यानमा राखी, stay in touch without touch, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग, डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक, छोयो कि चल्यो। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन Hyundai परिवार, साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, Hyundaiले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कक्षा बाह्रको हालै सार्वजनिक नतिजामा 4 GPA हासिल गरी नेपाल प्रथम हुन सफल छात्रा सुम्निमा श्रेष्ठ लगायत उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई न्यू होराइजन इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल बुटुलले सम्मान गरेको छ। देशभरबाट 432,000 विद्यार्थी परीक्षामा सहभागी भएका मध्ये बुटुलको न्यू होराइजनकी सुम्निमाले सर्वाधिक अङ्क हासिल गरेकी थिइन्। विद्यालयले शुक्रबार विदाई तथा सम्मान कार्यक्रम आयोजना गरी सुम्निमा सहितका विद्यार्थीलाई बधाई ज्ञापन गर्दै सम्मान गरेको हो। न्यू होराइजन संस्थाले 2 वर्ष अगाडि बुटोल 11 कालिका नगरस्थित मातृ संस्थामा पहिलो ब्याजको रूपमा कक्षा 11 सञ्चालन गरेको थियो। सोही ब्याजबाटै सुम्निमा श्रेष्ठले 4 GPA प्राप्त गरी देशमै उत्कृष्ट बन्न सफल भएकी हुन्। सो अवसरमा बोल्दै सुम्निमाले सानैदेखि मनमा दृढ इच्छा र लगनशीलताले उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको बताएकी छन्।
विद्यालयको सुविधा सम्पन्न शैक्षिक वातावरण शिक्षकहरूको उत्प्रेरणा पारिवारिक साथ र साथीहरूको प्रोत्साहनले उत्कृष्ट नतिजा आएको भन्दै सुम्निभाले दृढ इच्छा शक्ति र निरन्तरताको लगनशीलता भए सफलता हासिल हुने बताएकी थिइन्। कार्यक्रममा उनीसँगै कक्षा बाह्रको रिजल्टमा उत्कृष्ट नतिजा हासिल गर्ने विज्ञान संकायका सक्षम देवकोटा र अमृत अरियालले 3.92 जिपिए र 3.84 जिपिए हासिल गरेकी व्यवस्थापन संकायकी दिव्या उपाध्याय लगायत सम्पूर्ण उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। त्यसै गरी कक्षा एघारमा 4 जिपिए प्राप्त गर्ने आस्था शर्मा, रुचि रेग्मी, रञ्जना भण्डारी, अपिल चौधरी लगायतका विद्यार्थीहरूलाई पनि बधाई तथा सम्मान गरिएको कक्षा एघार र बाह्रका संयोजक प्रकाश खनालले जानकारी गराउनु भयो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष ज्ञानेन्द्र कष्टजुको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका प्राचार्य लोकनाथ उपाध्यायले न्यू होराइजनले उत्कृष्ट नतिजासँगै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा कुनै सम्झौता नगर्ने बताउनु भयो। कार्यक्रममा सर्वोत्कृष्ट नतिजा ल्याउन सफल सुम्निमा श्रेष्ठका अभिभावक अजयमान श्रेष्ठले न्यू होराइजनले यस क्षेत्रका विद्यार्थीलाई जुनसुकै तह र विषय पढ्न अन्यत्र जानु नपर्ने गरी उच्च शिक्षाका थप विषयहरू थप्न सुझाव समेत दिनुभएको थियो। लायन्स क्लब अफ सिद्धार्थनगरले 35 वार्षिक उत्सव मनाएको छ। क्लबले वार्षिक उत्सवको अवसरमा भैरवामा चार्टर नाइट समारोह सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका डिस्ट्रिक्ट गभर्नर शम्भु नकर्मीले क्लबले सामाजिक सेवाका हातहरू अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। लायन्स क्लब अफ सिद्धार्थनगर वर्ष 2021 अध्यक्ष नेत्रप्रसाद आचार्यले स्थापना कालदेखि नै स्वार्थभन्दा माथि नै सेवा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै सेवा, सद्भाव, शान्ति, सदाचार, बन्धुत्व कायम गर्नमा क्लबले अहम भूमिका खेल्दै आएको बताउनु भयो। नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्माले सामाजिक उत्तरदायित्व सहितको उद्योग व्यवसाय सञ्चालन गर्ने अभियानमा लागेको बताउनु भयो। कार्यक्रममा लायन्स क्लब इन्टरनेसनल 325 B2 नेपालका पास डिस्ट्रिक्ट गभर्नर महेन्द्र नारायण श्रेष्ठ, अरुण प्रताप राणा, स्ट्राटेजिक चिफ नवराज नेउपाने, श्याम बस्याल, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही अध्यक्ष कुलप्रसाद नेउपाने र क्लबका संस्थापक सदस्य नारायण प्रसाद अग्रवाल ले क्लबको सामाजिक क्षेत्रको क्रियाशीलता अझै बढाउनु पर्ने बताउनु भएको थियो। क्लबका अध्यक्ष नेत्रप्रसाद आचार्यको अध्यक्षता, प्रथम उपाध्यक्ष भीष्म प्रसाद नेउपानेको ध्वज अभिवादन, कोषाध्यक्ष एवं कार्यक्रम संयोजक धर्मराज आचार्यको स्वागत तथा सचिव अर्जुन पौड्यालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा क्लबका पूर्व अध्यक्षहरूलाई सम्मान समेत गरिएको थियो। सुपर ओभरमा धनगढी क्रिकेट एकाडेमीलाई 8 रनले पराजित गर्दै न्यू होराइजन क्रिकेट एकाडेमीले भैरवामा सम्पन्न तेस्रो खड्गप्रसाद गौचन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि हात पारेको छ। जितसँगै उसले 20,000 रुपियाँ नगद र ट्रफी प्राप्त गरेको छ। उपविजेता धनगढीले 10,000 रुपियाँ र ट्रफीमै चित्त बुझाएको छ। प्रतियोगितामा म्यान अफ द सिरिज र बेस्ट ब्याट्सम्यान धनगढीका कप्तान नरेन भट्ट घोषित भएका थिए। धनगढीकै रजत राणा उत्कृष्ट बलर भई पुरस्कृत समेत भएका छन्। सिद्धार्थ रङ्गशालामा भएको फाइनलमा टस जितेर ब्याटिङ गरेको धनगढीले निर्धारित 35 ओभरमा 7 विकेटको क्षतिमा 148 रन बनाएको थियो। उसका लागि पुष्पराज उपाध्यायले 49, सचिन साउदले 33, खगेन्द्र कुँवरले 27 रन बनाएका थिए। बलिङमा होराइजनका सुमित पराजुलीले 3, अनिल थापाले 2 र समीर खानले 1 विकेट लिएका थिए। जवाबी ब्याटिङ गरेको होराइजनले 34 ओभर 4 बलमा सबै विकेट गुमाएर 148 नै रन बनाएको थियो। उसका लागि राहुल भण्डारले 29, सुमित पराजुलीले 18 र सचिन थापाले 10 रन बनाएका थिए। बलिङमा धनगढीका सन्दीप विष्ट र रजत राणाले 3-3 विकेट लिएका थिए। सुपर ओभरमा होराइजनले 1 विकेटको क्षतिमा 12 रन बनाएको थियो। धनगढीले भने 1 विकेटको क्षतिमा 4 रन मात्रै बनाउन सकेको थियो। होराइजनका सुमित पराजुली म्यान अफ द फाइनल भई पुरस्कृत समेत भएका थिए। विजेतालाई प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डे, रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्ल र कुमारी गौचन लगायतले पुरस्कार प्रदान गर्नुभएको थियो। पूर्व राष्ट्रिय क्रिकेटर शक्तिप्रसाद गौचनको स्टार क्रिकेट एकाडेमीको आयोजनामा प्रतियोगिता सम्पन्न भएको हो।
लाफा समूह बुटोलको आयोजनामा शुक्रबारदेखि तेस्रो लाफा खुल्ला तथा भेटरान्स पुरुष डबल्स ब्याडमिन्टन प्रतियोगिता 2077 सुरु भएको छ। उद्घाटन खेलमा ज्ञानु सारु र बेग प्रसाद पाण्डेको जोडी विजयी भएका छन्। सारु र पाण्डेको जोडीले अर्जुन कार्की र आयुष कार्कीको जोडीलाई 2-1 सेटमा पराजित गरेका हुन्। पहिलो सेट 21-19 अङ्कमा सारु र पाण्डेको जोडीले जित निकाल्दै अग्रता लिएका थिए, तर दोस्रो सेट भने कार्कीको बाबुछोराले 21-11 अङ्कमा खेल फर्काउँदै बराबरी पुर्याएका थिए। अन्तिम तथा निर्णायक सेटमा 21-11 सेट निकाल्दै सारु र पाण्डेको जोडीले विजय भएका हुन्। प्रतियोगिताको बुटुल उपमहानगरपालिका नगर प्रमुख शिवराज सुवेदले उद्घाटन गर्दै नगरमा खेल विकासमा स्वतस्फूर्त रूपमा धेरै संस्थाहरू रहेको बताउनुभयो। ज्ञानको मैदानमा हाम्रो अगाडि बढ्दैछ, कर्मश हामी यी 39 मध्ये ओपन ग्याम गर्ने सबै फिल्डर ओपन जोन जिम्मा गर्ने ठाउँ राख्छौँ। त्यसमा चाहिँ विभिन्न शारीरिक नसा सम्बन्धी, ढाड सम्बन्धी, हात सम्बन्धी, अरूहरू सम्बन्धी खेलकुद विज्ञहरूले दिएको सल्लाह अनुसार यसो गर्छौँ। र म क्लबहरूलाई अनुरोध पनि के छ भने यस्ता हाम्रा जिमशाला भइसकेपछि तपाईँहरू पनि त्यहाँ जानुहोस्। सबैले जान्दैन त्यो कि एक्सर्साइज गर्ने, तपाईँहरूले सिकाइदिनुपर्छ, आफू पनि गर्ने। त्यो बिहानको टाइम त्यहाँ पनि हामीले नागरिकलाई स्वस्थ बनाउनका लागि यसरी अगाडि बढाउने गरी सबै क्षेत्र र सबै उमेर समूह हाम्रो वृद्ध ज्येष्ठ नागरिक मिलन केन्द्रमा दुई ठाउँमा हामीले फेरि उहाँहरूका नसा सम्बन्धी समस्या हुने हुनाले उहाँको अलि सानो साइज छ, तर उहाँहरूलाई नसालाई खुम्चिने अवस्था, घुँडा दुख्ने अवस्थाको अन्त्य गर्नका निम्ति त्यहाँ पनि हामीले राखेका छौँ। त्यो 2 वार्डमा र 13 वार्डबाट सुरु गरेका छौँ। 2 वार्डमा हामीले सुरु गरेका छौँ। सबै उमेर समूहलाई काम लाग्ने गरी यस्ता कामहरू हामीले खेलकुद क्षेत्रमा अगाडि बढाएका छौँ। पछिल्लो समय खेलकुदका विधालाई समेट्ने गरी खेलकुद विकास समितिमा आबद्ध मार्फत काम अगाडि बढेको भन्दै उहाँले अन्तर्राष्ट्रिय स्तरको बहुद्देश्य राष्ट्रिय स्तर गरी विविध पूर्वाधार विकासमा आफू लागेको बताउनुभयो। कार्यक्रममा बुटोल वडा नम्बर 8 अध्यक्ष भीमबहादुर श्रेष्ठ, बुटोल नगर खेलकुद विकास समिति अध्यक्ष नन्दु काउसा, नेपाल पत्रकार महासङ्घ रूपन्देही शाखा कोषा उपाध्यक्ष दिनेश पाण्डे, क्लबका संरक्षक वासुदेव लामिछाने, सल्लाहकार केशव राणा, सल्लाहकार देवेन्द्र थापाले खेल विकासमा सबैको सहयोग जरुरी रहेको बताउनु भएको थियो। लाफा समूह अध्यक्ष तारा रेशमी मगरले विभिन्न उपसमिति मार्फत तयारी पुरा भएको बताउनु भएको थियो। लुम्बिनी प्रदेशकै सर्वाधिक पुरस्कार राशिको ब्याडमिन्टन प्रतियोगिता भएको उहाँले दावी गर्नुभयो। प्रतियोगिताको खुल्लातर्फको उपाधि विजेताले नगद 55,555, उपविजेताले 41,555 र तृतीयलाई 31,555 ट्रफी, मेडल र प्रमाणपत्रबाट पुरस्कृत गर्ने उहाँले बताउनुभयो। भेटरान्सतर्फ 25,555, 15,555 तथा 10,555 प्रथम, द्वितीय र तृतीयलाई क्रमशः प्रदान गर्ने उहाँले जानकारी गराउनुभयो। प्रतियोगितामा उत्कृष्ट, अनुशासित र उदयमान खेलाडीलाई समेत पुरस्कृत गर्ने उहाँले बताउनुभयो। समाज रूपान्तरणका लागि स्थापनाकालदेखि नै रक्तदान, विभिन्न आपतकालीन अवस्थामा राहत सङ्कलन, नेपाली संस्कृतिलाई जगेर्ना गर्नको निम्ति विभिन्न सांस्कृतिक कार्यक्रम तथा भलिबल, फुटबल, ब्याडमिन्टन लगायतका विभिन्न प्रतियोगिता गर्दै आइरहेको छ। प्रतियोगिता संयोजक पुरन गाहले टप रेकर्डिङ ऱ्याङ्किङ भन्दा बाहिरका खेलाडीलाई भाग लिने बताउनु भएको थियो। यस वर्ष खुल्लातर्फ 58 र भेटरान्सतर्फ 28 टिमको सहभागिता रहेको उहाँले जानकारी गराउनु भयो। 2076 सालमा स्थापना भएको लाफा समूहले यस क्षेत्रका सामाजिक संस्थाहरूमध्ये एक फरक पहिचान बनाएको छ। प्रतियोगिता आयोजनामा 16 लाख बढी खर्च हुने अनुमान गरिएको उहाँले जानकारी गराउनु भयो। वैदेशिक रोजगारमा रहेका लाफा सदस्यहरूबाट सहयोग जुटाएर प्रतियोगिता भइरहेको छ। प्रतियोगिताको आज समापन हुँदैछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। असंवैधानिक कदम सचाएर मात्र चुनावमा जानुपर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालको भनाई, संविधानले गएपछि चुनाव लड्नुको औचित्य नरहेको स्पष्टोक्ति। नेपाल प्रेस युनियनको नव महाधिवेशन आगामी जेठ 13 र 14 गते गर्ने निर्णय, संविधानमाथि आक्रमण भइरहेको बेला पत्रकारहरू थप जिम्मेवार भएर पत्रकारिता गर्नुपर्ने, महासचिव शिवाकोटीको भनाई। र बुटोलमा जारी लाफा समूहको तेस्रो लाफा ब्याडमिन्टन प्रतियोगिता आज सकिँदै।
अवस्थ बुद्ध समाचार सकियो समाचार युनिट खामे सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।